तपाईं बच्चामा कस्तो हुनुहुन्थ्यो? म त दुई चुल्ठी बाट्ने, सारी काठमा हाल्ने, अनि चिटिक्क जातर हेर्नु जाने। त्यतिखेरको त जातर हो, अहिले पो मोबाइल भन्छ के भन्छ। हाम्रो त बाख्रा चराउनु ठाउँमा पनि गीतै भन्ने, बाख्राले खाने तिदीपाती, बाख्राले खाने तिदीपाती, उज्यालो छ्याङ छ्याङ भइसक्यो, उज्यालो छ्याङ छ्याङ भइसक्यो, तपाईँ हाम्रो यो माया, तपाईँ हाम्रो यो माया, गरेर जाऊ है बिदेबारी, गरेर जाऊ है बिदेबारी। यो फलान ल्याउनु पाए त हुन्थ्यो, डिस्क ल्याउनु पाए हुन्थ्यो भनेर यतिको हुने तानेर पनि लग्यो, घिस्याएर पनि लग्यो। घिस्याउने समय थियो, फर्केर आउनुभयो। अनि फर्केर मेरो माइतीहरूले नि रालगोला मे भए मेने मेने, रालगोला न्या भए मेने मेने, आइदेनु गाला माया से, आइदेनु गाला माया से, चुजी बन्डी तजिले, चुजी बन्डी तजिले। आदरणीय दर्शकबिन नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकबिन, अहिले हामी मुडेमा छौँ। मुडेमा चाहिँ लामो समयदेखि एउटा होटल व्यवसाय सञ्चालन गरेर बस्नुभएका आमा हुनुहुन्छ, एकदम रमाइलो आमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आमा नमस्कार। नमस्कार बाबा, नमस्कार। डबल छ है बाबा, के छ तपाईँको हालखबर? भनौँ अहिलेसम्म चाहिँ ठिकै छ, ठिकै छ। अब के हुने हो कसो हुने हो भनेको चाहिँ केही पनि थाहा भएन हजुर। कसरी चलिरहेको छ त जिन्दगी? जिन्दगी त अब के गर्नु बाबा, खानुलाई अलि धाउधाउै छु। गाह्रो छ है? गाह्रो छ नि त। अनि अब यो बेलासम्म त अलि यसो ताका तुक्का गरेर खान्थ्यो, अहिले अलि बिरामी पनि छु, अनि त्यही भएर अलि मलाई ठिक छैन। के भएको छ हजुरलाई? मलाई त सुगर प्रेसर भन्यो, त्यो औषधि खाँदैछु। ए, सुगर प्रेसरको औषधि खाँदै हुनुहुन्छ? हजुर। अनि को को हुनुहुन्छ तपाईँको परिवारमा? परिवारमा कोही हुनुहुन्न, अब गाउँ घरमा त अब दिदी बहिनी दाजुभाइ त हुनुहुन्छ, तर छोरा छोरीमा कोही पनि छैन। आफ्नै बाडाबुढी मात्र हो, बुढा भइसक्यो, बुढी भइसक्यो म पनि। अब जीवनमा दुःख सुख जसलाई पनि हुन्छ, आमा तपाईँलाई पनि भयो होला, हामीलाई पनि हुँदै होला होइन, अब अरूलाई पनि, सबैको आफ्नो आफ्नो कथा हुन्छ। अब हामी तपाईँको बाल्यकाल, तपाईँको जवानीको बेला त्यतातिर फर्क्यौँ न आमा। तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो? म त दुई चुल्ठी बाट्ने, सारी काठमा हाल्ने, अनि चिटिक्क जातर हेर्नु जाने। त्यतिखेरको त जातर हो, अहिले पो मोबाइल भन्छ के भन्छ। हाम्रो त बाख्रा चराउनु ठाउँमा पनि गीतै भन्ने, पैसा हेर्ने ठाउँमा पनि गीतै भन्ने, अनि जातर गयो भने गीत भन्नुपर्ने, अनि उसले के भन्छ, आफूले त्यस्तो जोबक दिनु पर्यो। जुवारी खेल्नुहुन्थ्यो? जुहोरी दोहोरी खेल्नुपर्ने हामी त। त्यसरी खेल्दा त जसले जित्छ त्यसैसँग जाने भन्ने हुँदो रहेछ नि त, फेरि तपाईँ त्यसरी त जानु परेन नि। त्यस्तो त होइन नि, कहाँ जानुपर्छ र, त्यो त भनेको मात्रै त हो नि। सगुन राखिदिन्छ, हामीले जित्यो भने उनीहरूले सगुन राख्छ, हामीले जित्यो भने उसले सगुन राख्ने, उसले जित्यो भने हामीले सगुन राखिदिनु पर्ने। अहिले त आमा हेर्दाखेरि कस्तो राम्रो हुनुहुन्छ है, उमेरमा त झन् त्यो दुई चुल्ठी बाँड्दा त कति राम्रो हुनुहुन्थ्यो होला है। अनि सबैको आँखा गाडी होला नि, त्यतिखेर चाहिँ बन्ने नि। यो फलान ल्याउनु पाए त हुन्थ्यो, डिस्क ल्याउनु पाए हुन्थ्यो भनेर यतिको हुने तानेर पनि लग्यो, घिस्याएर पनि लग्यो। घिस्याउने समय थियो, फर्केर आउनुभयो। अनि फर्केर मेरो माइतीहरूले नि हाना मुङ्री गरेर मेरो किन लिएको भनेर, म त यस्तो बस्दैन भयो, म त कहाँ कि मलाई यस्तो घिस्याएर लग्यो भनेर। त्यत्तिकैमा फेरि हानामुङ्री गरेर मात्रै ल्याउनु पर्ने, त्यसै त्यसले जित्छ कि मेरो माइतीले जित्छ भनेर। हेट बहिनी,
यस्तो हुँदै स्यारो ल्याउने अथवा सिन्दुर हालेपछि त अर्काको भइहाल्थ्यो नि त्यतिखेर त त्यसको सिन्दुर हालेर सिन्दुर हाल्ने के को लगेर तिन दिनको दिनमै नै एकैछिनमा परेले गएर परेको माइतीले फर्काएर ल्याएपछि त म तँ राजी छ कि छैन भन्ने तपाईँ राजी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो अनि छैन मलाई त तानेर ल्याएको घिस्याएर ल्याएको मलाई राजी छैन यो केटाले म बस्दै बस्दैन मलाई हुँदैन भनेपछि त परैले त्यो जानु के लाग्यो त मेरै माइतीको लाग्यो मेरै लाग्यो जित त जित हाम्रै भयो नि त अनि आमा त्यो बेला तपाईँले भन्नुभयो नि हामी गीत गाउँथ्यौँ गएर पूजामा जात्रामा भन्नुभयो नि त्यति बेला कस्तो गीत गाउँथे कस्तो गीत गाउनु नि अब झन् अघि नै भनिहालेँ नि मैले उसले ओहोरी दोहोरी दिँदाखेरि कुनै गीतमा अनि हामी लास्टमा छुटपाट भएर हिँड्दा चाहिँ बाख्राले खाने तिदीपाती बाख्राले खाने तिदीपाती उज्यालो छ्याङ छ्याङ भइसक्यो उज्यालो छ्याङ छ्याङ भइसक्यो तपाईँ हाम्रो यो माया तपाईँ हाम्रो यो माया गरेर जाऊ है बिदेबारी गरेर जाऊ है बिदेबारी यो झन् पकै मर्यो भने त्यो झन् पकै मर्यो भने मायाको खोडो खोडो राखौला मायाको खोडो खोडो राखौला दाजुभाइ रुनु छ एकैछिन बाबामा रुनु छ वर्षा दिन दिदीबहिनी रुनु छ मैना दिन दिदीबहिनी रुनु छ मैना दिन तपाईँ हाम्रो यो माया तपाईँ हाम्रो यो माया तपाईँले राख्नु है जीवनमा मैले नि राखालै जीवनमा अनुहार हेर्ने ऐनामा अनुहार हेर्ने ऐनामा माया त बस छै बैनामा माया त बस छै बैनामा त्यस्तो भन्थ्यो हामी अनि कस्तो मिठो गीत है कति मिठो गीत आमा यति राम्रो लाग्यो हामीलाई त यति राम्रो लाग्यो है लामाराले रुख बेर छ लामाराले रुख बेर छ मायाले फना फन बडर छ मायाले फना फन बडर छ यो कुरा सुन्नु नै त भैले यो कुरा सुन्नु नै त भैले तपाईँ हाम्रो जीवनमा तपाईँ हाम्रो जीवनमा यो मायालाई नबिर्सौ यो मायालाई नबिर्सौ लासो अनि त्यहाँबाट लासो भन्छ त्यहाँदेखि छोटकार भयो गयो अब छ नि आमा यो चाहिँ तपाईँले यो चाहिँ सेलो गर्नुभयो तर तपाईँको तामाङ भाषाकै गीत चाहिँ के गर्नुहुन्थ्यो त्यो पनि अलिकति एक टुक्रा भाका हालेर सुनौँ तामाङ भाषा राल गोला मे भए मेने मेने राल गोला न्या भए मेने मेने आइदेन गाला माया से आइदेन गाला माया से चुजी बन्डी तजिले चुजी बन्डी तजिले चुमाया सेलासिनम चुमाया सेलासिनम तिलबिन ताजे तेने तेने तिलबिन ताजे तेने तेने चुमुडेला कान छिदा चुमुडेला कान छिदा वर्षै वर्षै बिजिएसे वर्षै वर्षै बिजिएसे किजम बराबरी सुरु लौ किजम बराबरी सुरु लौ
कि जिम ब्ल्याक क्लासी फेबो हेमी कि चाहिँ ब्ल्याक क्लासी फेबो हेमी भनेपछि त्यसरी गीत गाएर तपाईँले तपाईँ रात कटाउनुहुन्थ्यो रात कटाउनु छाती त उज्यालो भइसक्यो भनेर कुखुरा नि बासिसक्यो कुखुराको भाले बासिसक्यो उज्याल छ्याङझ्याङ भइसक्यो बाख्राले खाने तिर बारी तपाईँ हाम्रो मायादा गरेर जाउँ है बिधवारी भन्यो नि हामीले साह्रै रमाइलो गर्नुहुँदो रहेछ।